रूसी सेनामा भर्ती भएका पूर्व माओवादी लडाकु म्याग्दीका डायमण्डले परिवार पाल्नकै लागि विदेशका गल्ली गल्लीमा भौतारिनु पर्ने बाध्यात्मक परिस्थिति सृजना भएको बताएका छन्। आफू रसियन आर्मीमा भर्ना भएपछि नेपालका मीडियाहरूले चासो राखेको भन्दै उनले सामाजिक सञ्जाल मार्फत यसबारेमा विस्तृत जानकारी दिएका छन्। उनले भनेका छन्, न त हिजो आफ्नो देशको जनयुद्धमा सहभागी भएर बन्दुक बोकेको प्रति कुनै पश्चाताप छ, न त आज भिन्न उद्देश्य सहित लेनिनको देशमा पुटिनको सिपाहीको रूपमा बन्दुक बोकेको प्रति कुनै गुनासो छ। आफ्नो स्वेच्छाले रोजेको यात्रा गन्तव्यहीन र अर्थहीन कहिले लाग्दैन। म रसियन सेनामा भर्ती भएको भन्ने जानकारी आएपछि नेपाली मूलधारका मीडियामा आबद्ध मीडियाकर्मी साथीहरूबाट त्यहाँको अवस्था बारे केही बोलिदिनु पर्यो भनेर धेरै अनुरोध गरिरहनु भएको छ। यसबारे यहाँ आएका अरू साथीहरूले के बोल्छन्, के गर्छन् त्यो उनीहरूको विषय भयो। तर म सार्वजनिक रूपमा के भन्न चाहन्छु भने हिजो जनयुद्ध मार्फत राज्य सत्ताको आमूल परिवर्तनको लागि बन्दुक बोकेर झण्डै एक दशक रगत पसिना बगाइयो। अंशमा केही परिवर्तन त भयो तर समग्रमा दलाल राज्य सत्ताको मूल चरित्रलाई विस्थापित गर्न सकिएन। परिणाम त आज पनि सत्ता शक्तिको वरिपरि केही मुठीभर दलाल पुँजीवादीहरूकै जगजगी छ। परिवर्तनको लागि दशकौं योगदान गरेका हजारौं योद्धाहरू आज परिवार पाल्नकै लागि विदेशका गल्ली गल्लीमा भौतारिनु पर्ने बाध्यात्मक परिस्थिति सृजना भएको छ। उनले यो उच्च जोखिम छ भन्ने थाहा हुँदा हुँदै पनि आफू रसियन आर्मीमा भर्ना भएको समेत बताएका छन्। उनले युद्ध र देशको अवस्था सामान्य सैनिक जागिर गरे जस्तो नहुने भन्दै कार्यरत रहँदा सकारात्मक नकारात्मक सबै विषय अनुभूत गर्न सकिने उल्लेख समेत गरेका छन्। डायमण्ड र उनकी श्रीमती प्रेरणा शेर्पाले दुवै माओवादी लडाकु समेत हुन्। यस्तो छ डायमण्डले लेखेको पूर्ण फेसबुक स्ट्याटस। प्रिय साथीहरू, सार्वजनिक रूपमा एउटा जानकारी। म रसियन सेनामा भर्ती भएको भन्ने जानकारी आएपछि नेपाली मूलधारका मीडियामा आबद्ध मीडियाकर्मी साथीहरूबाट त्यहाँको अवस्था बारे केही बोलिदिनु पर्यो भनेर धेरै अनुरोध गरिरहनु भएको छ। यसबारे यहाँ आएका अरू साथीहरूले के बोल्छन्, के गर्छन् त्यो उनीहरूको विषय भयो। तर म सार्वजनिक रूपमा के भन्न चाहन्छु भने हिजो जनयुद्ध मार्फत राज्य सत्ताको आमूल परिवर्तनको लागि बन्दुक बोकेर झण्डै एक दशक रगत पसिना बगाइयो। अंशमा केही परिवर्तन त भयो तर समग्रमा दलाल राज्य सत्ताको मूल चरित्रलाई विस्थापित गर्न सकिएन। परिणाम त आज पनि सत्ता शक्तिको वरिपरि केही मुठीभर दलाल पुँजीवादीहरूकै जगजगी छ। परिवर्तनको लागि दशकौं योगदान गरेका हजारौं योद्धाहरू आज परिवार पाल्नकै लागि विदेशका गल्ली गल्लीमा भौतारिनु पर्ने बाध्यात्मक परिस्थिति सृजना भएको छ। यही कारण उच्च जोखिम छ भन्ने थाहा हुँदा हुँदै पनि आफ्नै स्वेच्छाले यहाँ आएर रुसी सेनामा भर्ती भइरहेको छ। पृष्ठभूमि कथा व्यथा भिन्न भिन्न होलान्, तर बाध्यताले दोहोर्याएका हजारौं नेपाली युवाहरू अहिले रसियन सेनामा भर्ती भई युद्धको मोर्चामा खटिरहनु भएको छ। युद्ध र देशको यो सामान्य सैनिक जागिर जस्तो होइन। सैन्य फौजमा कार्यरत रहँदा सकारात्मक नकारात्मक सबै विषय अनुभूत गर्न सकिन्छ। यद्यपि यी विषय सार्वजनिक गर्ने कुरा एक जिम्मेवार सिपाहीको अनुशासनको दायराभित्र पर्दैन भन्नेमा म एकदमै सचेत छु। युद्ध र देशको सिपाहीको मुख्य जिम्मेवारी के हो, युद्ध मैदानमा प्रवेश गरिसकेपछि के हुन्छ, के गर्नुपर्छ, के भोग्नुपर्छ, सैन्य संगठनभित्र के गर्न पाइन्छ, के गर्न पाइँदैन, सैन्य कानून अनुशासन के कस्तो हुन्छ भन्नेमा मीडियाकर्मी मित्रहरू पक्कै पनि अनभिज्ञ हुनुहुन्न। तसर्थ विषयवस्तुलाई यसरी सरल रूपमा बुझिदिनु हुन म विशेष आग्रह गर्दछु। युद्धको क्रममा हुने कतिपय सानातिना घटनालाई आधार बनाएर सामाजिक सञ्जाल मीडिया हाउसहरू मार्फत रुस विरुद्ध भ्रामक प्रचार गर्ने अमेरिकी युरोपियन गठबन्धन एवं तिनका एजेन्टहरूको मतियार बन्न सकिन्न। न त हिजो आफ्नो देशको जनयुद्धमा सहभागी भएर बन्दुक बोकेको प्रति कुनै पश्चाताप छ, न त आज भिन्न उद्देश्य सहित लेनिनको देशमा पुटिनको सिपाहीको रूपमा बन्दुक बोकेको प्रति कुनै गुनासो।
आफ्नो स्वेच्छाले रोजेको यात्रा गन्तव्यहीन र अर्थहीन कहिले लाग्दैन। जोखिमपूर्ण यात्राको पाइला पाइलामा चुनौती त छनै, यद्यपि हार कहिले मानिँदैन, गन्तव्यमा पुग्ने आत्मविश्वास यथावत छ। अन्त्यमा सयौं साथीहरूले रसिया भर्ती हुन आउनु पर्यो, के कसरी हो, च्यानल मिलाइदिनु पर्यो भनेर म्यासेज गरिराख्नु भएको छ। एक एक गरेर सबैले जवाफ दिन सम्भव भएन, तसर्थ यसै सार्वजनिक सूचना मार्फत जानकारी, यहाँ अहिले भर्ती बन्द छ, दलालहरूको भ्रममा नपर्नुहोला। धन्यवाद।